सिराहामा बिहानैदेखि उत्तरवाहिनी नदीको दृश्य रोमाञ्चक बनेको छ। पहेँलो धोती र सारीमा सजिएका नयाँ सिकारु धामी झाँक्रीहरू हातमा बेतको छडी घुमाउँदै कर्कस स्वरमा चिच्याउँदै थिए। सिराहा र धनुषा जिल्लाको सिमानामा अवस्थित उत्तरवाहिनी र कमला नदीमा धामी झाँक्री र भूतप्रेतबाट पीडितहरूको घुइँचो लागेको छ। उनीहरूले नै भय उत्पन्न हुने गरी कर्कश स्वरमा चिच्याउँदै थिए। कमला नदीमा सूर्योदयसँगै 10,000 नव धामी झाँक्रीहरू पवित्र जलमा डुबुल्की लगाए। करिब 35,000 भन्दा बढी स्त्री र पुरुष 5 किलोमिटरसम्म नदीको दुवै किनारमा भगवत अर्थात् देवता खेलाइरहेका थिए। प्रत्येक भगतसँग रहेका 11 देखि 21 जनाको समूह भगतमै गाउनमा व्यस्त थिए। आफ्नो शरीरमा बास बस्न आएका देवतालाई पवित्र पार्न तथा शरीरमा देवी देवताको स्थायी बासका लागि कार्तिक पूर्णिमामा स्नान गर्ने ती नवधामी झाँक्री कमला नदीमा स्नानका लागि आएका हुन्। कार्तिक पूर्णिमाका दिन कमला गङ्गा लगायत पवित्र नदीमा नयाँ भगत जसको जीवमाथि प्रथम पटक देवताको गाँथ स्थायी हुने र भगतको गुणले तन्त्र शक्ति चल्ने विश्वास ती धामी झाँक्रीको छ। तन्त्रशास्त्रका अनुसार तन्त्र सिद्धिका लागि कार्तिक पूर्णिमाका दिन पूर्णहुति दिँदा तन्त्रविधि सिद्ध हुने मान्यता छ। टुनामुना सिकेर धामी झाँक्री बन्नेहरू सिद्धि प्राप्तिका लागि कमला नदीमा स्नान गर्ने गर्दछ। विजया दशमीको आगमनसँगै धामी झाँक्री सक्रिय हुन्छन्। आश्विन अमावस्यालाई तन्त्र सिद्धिका लागि सर्वोत्तम मानिन्छ। देवी देवताको गाथ स्थायी होस् भनेर आफ्ना घरबाट आहुति बोकेर कार्तिक पूर्णिमाको बिहान कमला नदी र अन्य पवित्र नदीमा स्नान गर्ने गर्दछ। यस अवधिमा सिकारु धामीहरू आफ्ना गुरुसँग मन्त्र सिक्दछ। काली पूजा अर्थात् अमावस्याको रात्रि सिद्धि गर्दछ। देवी देवताको बास स्थायी होस् भनेर आफ्नो घरमा आहुति बोकेर कार्तिक पूर्णिमाको बिहान कमला नदी र अन्य पवित्र नदीमा स्नान गर्दछ। पवित्र नदीमा प्रथम स्नान धामी झाँक्रीसँग आशिष लिने श्रद्धालुहरूको संख्या पनि उल्लेख्य थियो। प्रसादका रूपमा कमला नदीको बालुवा ढुङ्गा फुल लिएर श्रद्धालुहरू प्रसन्न हुँदै फर्कन्छन्। महोत्तरी धनुषा सर्लाही सिराहा सप्तरी पारा पर्सा सुनसरी मोरङ र भारतको दर्जनौँ गाउँबाट लाभा लस्करका साथ कामदै उफ्रदै घन्टौँ घन्टाको बाटो पैदल गई स्थान र तन्त्र मन्त्र गरेको दृश्य हेर्दै यस क्षेत्रका बासिन्दा भने साह्रै रमाएको थियो। ब्लास्ट खबरका लागि सिराहाबाट गणेश कुमार ठाकुरको रिपोर्ट।